Hello everyone, Namaste. In the last class of geometric design of highway, I had discussed about super elevation, expression of side distance, overtaking side distance and different other basic definitions. Today I am going to start the next topic, which is widening of pavement in horizontal curve. First of all, what do we mean by widening of pavement? अब हामी वाइडनिङ अफ पेभमेन्ट कता अप्लाई गर्छौं भनेपछि कुनै एउटा कर्व कुनै पनि होरिजोन्टल कर्व यदि आयो भने हामी त्यहाँ के गर्छौं तपाईको नर्मल जुन स्ट्रेट रोडमा जुन हाम्रो विड्थ अफ द जुन हाम्रो पेभमेन्ट हुन्छ है विड्थ अफ द रोड हुन्छ हाम्रो कर्व सर्फेसमा के हुन्छ हाम्रो होरिजोन्टल कर्वमा के हुन्छ भनेपछि हाम्रो त्यहाँ तपाईको विड्थ अलि एक्स्ट्रा प्रोवाइड गर्नुपर्छ है त्यो भनेको के हाम्रो वाइडनिङ अफ पेभमेन्ट अन होरिजोन्टल कर्व। अब त्यसको डेफिनेसन हामीले भन्नु पर्दा के भन्नु पर्यो भनेपछि द एडिशनल विड्थ अफ क्यारेजवे that is required on a curved section of road over and above that required on a straight section of road is called widening of pavement. यसलाई हामीले एक्स्ट्रा वाइडनिङ पनि भन्छौं भनेपछि जुन हाम्रो कर्व्ड रोडमा जुन कर्व्ड सेक्सन अफ रोडमा जुन हाम्रो एक्स्ट्रा जुन हामीले विड्थ प्रोवाइड गरे हुन्छौं त्यो भनेकै के हो हाम्रो के हो एक्स्ट्रा वाइडनिङ अर वाइडनिङ अफ पेभमेन्ट एट होरिजोन्टल कर्व। अब यो हामीले यो तपाईको एक्स्ट्रा विड्थ किन प्रोवाइड गर्नुपर्छ भनेपछि यसको दुईटा रिजन हुन्छ है। कुनै पनि होरिजोन्टल कर्वमा हामी हेर्छौं तपाईको विड्थ स्ट्रेट रोड भन्दा एक्स्ट्रा हुन्छ र त्यो दुईटा रिजनले गर्दा हुन्छ। एउटा चाहिँ तपाईको मेकानिकल वाइडनिङले गर्दा हुन्छ र अर्को चाहिँ तपाईको केले गर्दा हुन्छ साइकोलोजिकल वाइडनिङ है। अब एउटा हाम्रो फर्स्टमा के आयो एडिशनल विड्थ रिक्वायर्ड बाइ द भेहिकल टेकिङ अ होरिजोन्टल कर्व भनेपछि कुनै एउटा भेहिकल जुन स्ट्रेट रोडमा ड्राइभ गरिराथ्यो है ड्राइभ भइराथ्यो त्यो यदि जुन होरिजोन्टल कर्वमा गइसकेपछि के हुन्छ त्यसलाई एक्स्ट्रा विड्थ चाहिन्छ किनभने जुन हाम्रो त्यसको टायर हुन्छ है त्यो टायरलाई त्यसले होरिजोन्टल कर्वमा मुभ गर्दा त्यसलाई चाहिँ मेकानिकली एउटा एक्स्ट्रा विड्थ चाहिन्छ त्यो भनेको हाम्रो के हो मेकानिकल वाइडनिङ। त्यसपछि हाम्रो सेकेन्डमा के आयो एडिशनल विड्थ required for psychological reasons such as to provide for greater maneuverability of steering at higher speed भनेपछि कुनै एउटा भेहिकल एट डिजाइन स्पीड या कुनै स्पीड आफ्नो स्पीडमा जुन भेहिकल मुभ भइराछ त्यसलाई त एउटा मैले भने मेकानिकल वाइडनिङ चाहिन्छ। त्यो किन चाहिन्छ भनेपछि जुन हाम्रो टायर हुन्छ भेहिकलको त्यो तपाईको टायर मुभ गर्नलाई है त्यसलाई भेहिकललाई एक्स्ट्रा विड्थ चाहिन्छ त्यो भनेको के हो हाम्रो मेकानिकल वाइडनिङ। तर हाम्रो साइकोलोजिकल कन्डिसनले गर्दा पनि हामीलाई के हुन्छ हाम्रो सेफ कन्डिसन ड्राइभिङ सेफ कन्डिसनको लागि पनि हामीलाई एक्स्ट्रा विड्थ केही चाहिन्छ त्यो भनेको साइकोलोजिकल रिजन्सको लागि चाहिन्छ है। त्यो भनेको के हो हाम्रो स्टियरिङ जुन कन्ट्रोल गर्ने जुन साइकोलोजिकल हाम्रो जुन रिक्वायरमेन्ट हुन्छ है विड्थ त्यो भनेको के हो हाम्रो जुन एक्स्ट्रा प्रोवाइड गर्छौं त्यो भनेको हाम्रो के हो साइकोलोजिकल वाइडनिङ। अब हामी यसमा देखाउनु पर्दा हामीले के बुझ्छौं भनेपछि कुनै एउटा सेक्सन अफ रोडमा हामीले एक्स्ट्रा वाइडनिङ कसरी देखाउँछौं। अब मानम कुनै एउटा रोड सेक्सन अफ रोड मानम है अब हाम्रो फर्स्टमा कुनै पनि रोडको हाम्रो फर्स्टमा के हुन्छ तपाईको स्ट्रेट रोड हुन्छ है त्यसपछि हाम्रो के आउँछ केही पार्ट हाम्रो बिचमा के आउँछ सर्कुलर कर्व है। अहिले हामी होरिजोन्टल सर्कुलर कर्वको कुरा गरिरहेछौं है। त्यसपछि लास्टमा फेरि आयो तपाईको स्ट्रेट रोड है अनि बिचमा हाम्रो के हुन्छ तपाईको ट्रान्जिसन कर्व यो पनि हाम्रो के आयो ट्रान्जिसन कर्व है। अब हामीलाई थाहा छ स्ट्रेट रोडमा हाम्रो यो मानम यो स्ट्रेट जस्तो नदेखे पनि है तपाईले स्ट्रेट रोड तपाई मानम है एउटा स्ट्रेट रोडको र सर्कुलर कर्वको कुनै पनि कर्वको सर्कुलर कर्व नभए कुनै पनि कर्व भयो भने स्ट्रेट रोडलाई कुनै पनि कर्वमा इन्ट्रोड्युस गर्दा हामीले बिचमा के प्रोवाइड गर्छौं ट्रान्जिसन कर्व। त्यो ट्रान्जिसन कर्व हामीले किन प्रोवाइड गर्छौं भनेपछि कुनै पनि तपाईको स्ट्रेट रोड तपाईको रेडियस हाम्रो कति हुन्छ इन्फिनिटी देखि हामीले
है। हामीले सर्कुलर कर्वमा कति हुन्छ रेडियस r हुन्छ, कुनै पनि हाम्रो यसमा रेडियस कति हुन्छ r हुन्छ सर्कुलर कर्वमा, तर स्ट्रेट रोडमा हाम्रो रेडियस कति हुन्छ इन्फिनिटी हुन्छ। भनेपछि यो इन्फिनिटीबाट रेडियस r मा इन्ट्रोड्युस गर्दा हामीले के चाहिन्छ ट्रान्जिसन कर्व एउटा चाहिन्छ है। त्यो ट्रान्जिसन कर्व भने किन चाहिन्छ भनेपछि हामीले डाइरेक्ट इन्फिनिटीबाट रेडियस r मा कुनै पनि कर्व डाइरेक्ट इन्ट्रोड्युस गर्दा त्यो डेन्जर जोन हुन जान्छ, त्यो भएर हामीले ट्रान्जिसन कर्व प्रोभाइड गर्छौँ। त्यसले के गर्छ ट्रान्जिसन कर्वको यसको रेडियस भेरिएबल हुन्छ, यसको रेडियस सर्कुलर कर्वको तपाईको कन्स्टेन्ट हुन्छ। यो भेरिएबल रेडियस किन हुन्छ भनेपछि यसले इन्फिनिटीबाट रेडियस r मा यसले के गर्छ कुनै पनि रोडलाई तपाईको इन्ट्रोड्युस गर्दा सजिलो पार्छ यो ट्रान्जिसन कर्वले। त्यसैगरी यसलाई के गर्छ तपाईको रेडियस r बाट फेरि इन्फिनिटीमा लग्नलाई हाम्रो स्ट्रेट रोडको रेडियस इन्फिनिटी भयो, त्यसैगरी यो r बाट इन्फिनिटीमा यसले ट्रान्जिसन कर्वले लग्ने काम गर्छ है। भनेपछि हाम्रो एक्स्ट्रा वाइडनिङ कहाँ चाहिने भयो भनेपछि तपाईको यति पार्ट मानौँ हाम्रो ट्रान्जिसन कर्व छ है, यहाँदेखि तपाईको ट्रान्जिसन कर्व छ भनेपछि है, यहाँदेखि तपाईको के भयो स्ट्रेट कर्व भनेपछि यो जुन हाम्रो पार्ट भयो यो जुन हाम्रो पार्ट हो है, यो टोटल पार्ट हाम्रो के हो विड्थ अफ द रोड एट सर्कुलर कर्व। भनेपछि यो दुईटा हामीले सम गर्दा के आउँछ हाम्रो है वाइडनिङ अफ पेभमेन्ट है, एक्स्ट्रा वाइडनिङ भनेको हाम्रो यो दुईटा एड गर्दा। भनेपछि यति पार्ट हाम्रो के हुने भयो यति पार्ट हाम्रो एक्स्ट्रा वाइडनिङ डिभाइड बाइ 2, यो पार्ट हाम्रो के भयो एक्स्ट्रा वाइड डिभाइड बाइ 2। भनेपछि यो दुईटा हामीले एड गर्दा कति आउनु पर्यो भनेपछि टोटल एक्स्ट्रा वाइडनिङ आउनु पर्यो, त्यो भनेको सम अफ मेकानिकल वाइडनिङ र साइकोलोजिकल वाइडनिङ। यो फिगरबाट तपाईले बुझ्नुभयो है। हामीले ट्रान्जिसन कर्व किन इन्ट्रोड्युस गर्नुपर्छ त्यो पनि तपाईले बुझ्नुभयो। कुनै पनि स्ट्रेट कर्वलाई कुनै पनि स्ट्रेट रोडलाई हामीले सर्कुलर कर्व या कुनै पनि कर्वमा लग्नलाई हामीले ट्रान्जिसन कर्व प्रोभाइड गर्न एकदम आवश्यक हुन्छ। त्यो किन हो भनेपछि तपाईको रेडियस तपाईको कन्ट्रोल गर्न, रेडियस तपाईको डाइरेक्ट इन्फिनिटी भएर रेडियस r लग्नलाई हामीले डाइरेक्ट सर्कुलर कर्व यहाँ दिन सक्दैनौँ, किनभने यहाँ तपाईको स्ट्रेट पाथ आइरहेछ। त्यो तपाईको ट्रान्जिसन कर्व भनेको तपाईको भेरिएबल रेडियस हुन्छ तपाईको है। त्यो भेरिएबल रेडियस हामीले ग्रेजुअली तपाईको रेडियस भ्यारी गर्छौँ ट्रान्जिसन कर्व प्रोभाइड गरेर, किनभने हाम्रो कर्वमा गइसकेपछि रेडियस तपाईको के हुन्छ कन्स्टेन्ट हुन्छ है। यति कुरा तपाईले बुझ्नु पर्यो। कर्वको बारेमा पनि तपाईले केही कुरा बुझ्नु भयो होला यो फिगरबाट है। अब हामी के गर्छौं भनेपछि एक्सप्रेसन अफ एक्स्ट्रा वाइडनिङ। हामी के पढौं भनेपछि एनालाइसिस अफ एक्स्ट्रा वाइडनिङ। मैले पहिले भनेको थिएँ एक्स्ट्रा वाइडनिङ को एनालाइसिस और एक्सप्रेसनमा तपाईको दुईटा कारणले हुन्छ, एउटा चाहिँ केले गर्दा हुन्छ मेकानिकल वाइडनिङ र अर्को साइकोलोजिकल वाइडनिङ। अब पहिला हामी के गरौँ भनेपछि मेकानिकल वाइडनिङ है। फर्स्ट में हामी के गरौँ मेकानिकल वाइडनिङ भनेपछि मैले यहाँ के देखाएको छु कुनै पनि एउटा भेहिकल मुभ भइराछ यो डाइरेक्सनमा भनेपछि त्यो यदि कर्वमा इन्ट्रोड्युस गरिराछ भनेपछि लेट r1 इक्वल टू रेडियस अफ द पाथ ट्रावर्स्ड बाय आउटर रेयर व्हील भनेपछि हाम्रो रेडियस यो भनेको r1 मैले मानेको छु भनेपछि r1 भनेको के हो रेडियस अफ द पाथ ट्राभर्स्ड बाइ आउटर रियर व्हील। ब्याक भनेको हाम्रो ब्याकको जुन व्हील हुन्छ हामीले के भन्छौं त्यसलाई रियर व्हील भन्छौं है। भनेपछि आउटर रियर व्हील को जुन हाम्रो के गर्छ रेडियस ट्राभर्स गराछ त्यो भनेको हामीले के मानेछौं r1 मानेछौं। त्यसैगरी r2 भनेको के हो रेडियस अफ पाथ ट्राभर्स्ड बाय आउटर फ्रंट व्हील। सरी यता चाहिँ हामीले आउटर रियर व्हील ठीक छ। त्यसपछि r2 इक्वल टू रेडियस अफ द पाथ ट्राभर्स्ड बाय आउटर फ्रंट व्हील भनेपछि हाम्रो जुन फ्रंट
जुन यो चाहिँ फ्रन्ट व्हील भयो, यो चाहिँ रियर व्हील भयो भनेपछि फ्रन्टको जुन आउटर पोर्सन जुन छ त्यो भनेको हाम्रो जुन पाथ ट्राभर्स गराएको छ त्यो भनेको हामीले के मानेछौँ R2 र हामीले अर्को के कुरा मानेछौँ भने L = लेन्थ अफ भेहिकल है। यति कुरा त तपाईले बुझ्नु भएको छ नि। भनेपछि हामीले WM भनेको के लेख्न सक्छौँ भनेको मेकानिकल वाइडनिङ और यसलाई हामी अफ ट्र्याकिङ पनि भन्छौँ है। यति कुरा तपाईले यसमा बुझ्नु पर्यो। कुनै एउटा भेहिकल मुभ भइराछ भनेपछि ब्याकवर्डको जुन रियर व्हील छ त्यसले जुन रेडियस ट्राभर्स गराछ त्यो भनेको हाम्रो के भयो R1, R2 भनेको जुन फ्रन्ट व्हीलको जुन रेडियस त्यसले ट्राभर्स गराछ आउटर व्हीलले त्यो भनेको हामीले R2 मानेछौँ। त्यसपछि L भनेको लेन्थ अफ द भेहिकल भयो। त्यसपछि हाम्रो WM भनेको के हो, WM भनेको मेकानिकल वाइडनिङ, त्यो भनेको हाम्रो अफ ट्र्याकिङ पनि हो। यति कुरा तपाईले बुझ्नु पर्यो डेरिभेसन गर्नुभन्दा पहिला। त्यसैगरी हामी WM भनेको हामी के लेख्न सक्छौँ, WM भनेको के लेख्न सक्छौँ, यो भनेको हामीले R2 - R1 लेख्न सक्छौँ है। यो कुरा पनि तपाईले बुझ्नु पर्यो। WM भनेको के भयो R2 - R1। ल अब यसको डेरिभेसन तिर जाउँ है। यति कुरा तपाईले बुझ्नु भएको छ भने अब हामी केमा जाउँ डेरिभेसनमा। अब डेरिभेसनमा हामी के मानौँ, यसलाई चाहिँ हामीले राइट एंगल ट्रायंगल मान्यो भने हामीले के गर्न सक्छौँ, R1 = के हुन्छ, R1² = के हुन्छ, इन ट्रायंगल है मैले लेखिदिरहेको छु, इन ट्रायंगल OAB है। इन ट्रायंगल OAB मा हाम्रो R1² = के हुन्छ, R2² - L² है। भनेपछि तपाईको हामीले के लेख्न सक्छौँ, R2² + L² R1² + L² = R2²। भनेपछि हामी R1² = R2² - L² पनि लेख्न सक्छौँ। भनेपछि यसमा के लेख्नु पर्यो भनेपछि हामीले अब हामीले R1² = R2² - L² लेखेका छौँ। भनेपछि मैले पहिले भनेको थिएँ WM = R2 - R1 मैले भनेको थिएँ। त्यसपछि यसको R1 यता लाग्दा हाम्रो के हुन्छ, R1 = R2 - WM है। R1 = R2 - WM है। यो कुरा पनि हामीले बुझ्नु पर्यो। भनेपछि R1 मा यो भ्यालु सब्स्टिट्युट गरौँ त। R1 को ठाउँमा हामीले के लेख्न सक्छौँ, R2 - WM होल स्क्वायर = R2² - L²। यति त बुझ्नु भएको छ नि। अब पहिला तपाईले यसरी पनि स्टार्ट गर्न सक्नुहुन्थ्यो। R1² को ठाउँमा तपाईले के लेख्न सक्थ्यौ, OA² = OB² - BC² है। BC² गरेर अनि यो स्टेप लेख्न सक्नुहुन्थ्यो। यो चाहिँ अब तपाईको हाइपोटेन्युस रुलबाट आएको हो है, राइट एंगल ट्रायंगल भएर। अब हामी के लेख्न सक्छौँ भनेपछि R2² है। हाम्रो फर्मुला के हुन्छ, A - B होल स्क्वायर को A² - 2A भनेको हाम्रो R2 B + B² WM² = R2² - L²। यति त कुरा बुझ्नु भएको छ हैन। अब हामी यो भनेको पनि के भयो, R2²। भनेपछि R2² र R2² यो काटिन्छ। भनेपछि हाम्रो के हुन जान्छ भनेपछि L² = 2R2 WM - WM²। यति त कुरा बुझ्नु भयो होला। अब हामीले के लेख्न सक्छौँ भनेपछि यसमा L² = WMS बाट कमन लिँदा हाम्रो के हुन्छ, WM हाम्रो कमन लिँदा के हुन्छ, 2R2 है - WM है। यति कुरा पनि तपाईले बुझ्नुभयो। WM हामीले के लेख्न सक्छौँ, WM = L² / 2R2 - WM। यति त कुरा बुझ्नु भएको छ हैन। अब हामीले यति कुरा थाहा छ, यो राइट एंगल ट्रायंगल में है R1 इज सिमिलर टू R2 भनेपछि यो WM को डिफरेंस मात्र छ R1 र R2 मा है। यो भनेको एकदम सानो भ्यालु हुन्छ है। भनेपछि हामी R1 र R2 को लगभग भ्यालु कस्तो हुन्छ, सिमिलर टाइप को हुन्छ है। त्यही भएर यो R2 को रेस्पेक्ट में हाम्रो WM के छ, एकदम स्मल भ्यालु छ, भेरी भेरी स्मल है।
भनेपछि यो WM हामीले नेग्लेक्ट गर्न सक्छौं यो कन्डिसनमा है, किनभने हाम्रो WM निकालिरहेछौं। WM भनेको तपाईको एकदम स्मल भ्यालु छ र हामीले यो 2R2 - WM गर्दा तपाईको R2 मा त्यस्तो धेरै चेन्ज आउँदैन, यो एक्सप्रेसनमा त्यस्तो धेरै चेन्ज आउँदैन WM ले गर्दा। त्यही भएर हामी यसलाई नेग्लेक्ट गर्न सक्छौं। यो तपाईको टेन्ड्स टु 0 हुन्छ तर 0 हुँदैन है। त्यही भएर हामी के लेख्न सक्छौं WM = L² / 2R2 है। यति कुरा तपाईले थाहा पाउनु पर्यो। अब हाम्रो मल्टिलेनको छ भने है, सिंगल लेनमा तपाईले यो गर्नुभयो, तर तपाईको मल्टिलेन छ भने हाम्रो फर्मुला के हुन जान्छ भनेपछि WM = NL² / 2R2 भनेपछि where n = number of lanes है। मेकानिकल वाइडनिङ को त तपाईले त बुझ्नु भयो होला है। मेकानिकल वाइडनिङ मा हाम्रो फर्मुला के हुन्छ WM = NL² / 2R2 है। यो फर्मुला तपाईले याद राख्नु पर्यो। अब हामी केमा आउँ भनेपछि साइकोलोजिकल वाइडनिङ मा है। साइकोलोजिकल वाइडनिङ को एक्सप्रेसन हामीले यसरी बुझ्दा हुन्छ। साइकोलोजिकल वाइडनिङ भनेको मैले पहिले भनेको थिएँ, साइकोलोजिकल वाइडनिङ किन प्रोवाइड गर्नुपर्छ भनेपछि साइकोलोजिकल बिहेभियर है कन्डिसन सेटिस्फाई गर्नलाई हामीले के गर्छौं साइकोलोजिकल वाइडनिङ प्रोवाइड गर्छौं है। त्यसको लागि हामीले एउटा इम्पेरिकल फर्मुला हाम्रो के छ भनेपछि साइकोलोजिकल वाइडनिङ WPSY = V / 2.64 √R। यो कब हुन्छ भनेपछि इफ V इज इन मीटर/सेकेन्ड। अब हाम्रो WPSY हाम्रो के हुन्छ क्यापिटल V / 9.5 √R इफ V इज इन km/h है। यो कुरा तपाईले यो फर्मुला थाहा पाइराख्नु पर्यो। भनेपछि टोटल वाइडनिङ हाम्रो के हुने भयो, टोटल वाइडनिङ और हाम्रो टोटल एक्स्ट्रा वाइडनिङ हाम्रो के हुने भयो इक्वल टु हाम्रो W मेकानिकल प्लस W साइकोलोजिकल है। यो भनेको हाम्रो के लेख्न सक्छौं मेकानिकल हाम्रो के थियो NL² / 2R2 प्लस क्यापिटल V / 9.5R। यो फर्मुला तपाईले याद राख्नु पर्यो है। यो डिराइभ गर्न त तपाईले बुझ्नु भएको छ। यो एक्सप्रेसनबाट मैले जुन डिराइभ गरे एकदम इजी छ यो डिराइभ गर्न है। यो कुरा तपाईले न्युमेरिकलमा एकदम काम लाग्छ है। यो कुरा त बुझ्नु पर्यो। अब हामी अर्को टपिकमा जाउँ। अब हाम्रो अर्को टपिक के छ भने ट्रान्जिसन कर्भ है। अब हामीले ट्रान्जिसन कर्भ मैले तपाईले त्यो फिगर फर्स्टमै फिगर बनाउँदा मैले ट्रान्जिसन कर्भको बारेमा एक्सप्लेन गरेको थिएँ। ट्रान्जिसन कर्भ हामीले कतिखेर प्रोवाइड गर्छौं कुनै पनि स्ट्रेट पाथ र कर्भलाई जोइन गर्न हामीले के गर्नुपर्छ भनेपछि ट्रान्जिसन कर्भ प्रोवाइड गर्नुपर्छ। यसको प्रपर डेफिनेसन भन्नुभन्दा हामीले के भन्नुपर्छ भनेपछि मतलब त्यस्तो कर्भ जुनमा हाम्रो रेडियस के हुन्छ तपाईको इन्फिनिटी बाट घट्दै तपाईको r रेडियस है त्यसले एटेन गर्छ। भनेपछि मैले कुनै एउटा कर्भ छ भनेपछि फर्स्टमा के आउने भयो तपाईको स्ट्रेट कर्भ स्ट्रेट पाथ है। त्यसपछि के आउँछ तपाईको ट्रान्जिसन कर्भ। त्यसपछि हाम्रो सर्कुलर कर्भ। त्यसपछि हाम्रो के आउँछ यो रिपिट हुन्छ फेरि ट्रान्जिसन कर्भ र त्यसपछि फेरि के आउँछ स्ट्रेट पाथ है। यो कुरा तपाईले थाहा पाउनु पर्यो। भनेपछि कुनै स्ट्रेट पाथलाई तपाईको कुनै पनि कर्भमा जोड्नलाई हामीले के चाहिन्छ भनेपछि ट्रान्जिसन कर्भ चाहिन्छ। यसको रेडियस तपाईको ट्रान्जिसन कर्भ के हुन्छ तपाईको इन्फिनिटी बाट घटेर तपाईको रेडियस r सम्म यसले इन्ट्रोड्युस गर्न सजिलो गर्दछ। किनभने सर्कुलर कर्भको मैले पहिले भने थिएँ रेडियस तपाईको r हुन्छ र स्ट्रेट पाथको तपाईको रेडियस के हुन्छ इन्फाइनाइट हुन्छ। भनेपछि यहाँबाट घट्दै तपाईको यहाँसम्म इन्ट्रोड्युस गर्नलाई तपाईको इन्फिनिटी बाट r रेडियस सम्म आयो। त्यसैगरी अब r रेडियस बाट इन्फिनिटी मा लग्नलाई पनि हामीलाई बीचमा के चाहिन्छ ट्रान्जिसन कर्भ चाहिन्छ। भनेपछि ट्रान्जिसन कर्भले यहाँ के गर्यो भने यहाँ तपाईको इन्फिनिटी बाट r मा लग्यो। अब यहाँ के गर्यो भनेपछि r बाट तपाईको इन्फिनिटी मा लग्यो त्यो रेडियसलाई है। त्यो कुरा तपाईले के गर्नु पर्यो बुझ्नु पर्यो। ट्रान्जिसन कर्भको तपाईले प्रपर बुझ्नु भयो होला यो ट्रान्जिसन कर्भ हामीले किन प्रोवाइड गर्छौं भनेपछि है। अब हामीले ट्रान्जिसन कर्भको डेफिनेसन त पढ्यौं। ट्रान्जिसन कर्भ भनेको के हो त्यो मैले फिगरबाट तपाईले बुझाएको थिएँ। अब हामीले के पढ्यौं भनेपछि हाउ टु क्याल्कुलेट द लेन्थ अफ द ट्रान्जिसन कर्भ। भनेपछि
ट्रान्जिसन कर्वको हामी लेन्थ कसरी कति लेन्थको ट्रान्जिसन कर्व हामीले दिनुपर्छ भनेको त्यो लेन्थ कसरी क्याल्कुलेट गर्ने भनेपछि हाम्रो तीनटा कन्डिसन हुन्छ कुनै पनि ट्रान्जिसन कर्वको हामीले लेन्थ प्रोभाइड गर्नलाई हामीले तीनटा कन्डिसन त्यसको हेर्न एकदम आवश्यक छ है त्यो तीनटा कन्डिसनमा जुन हाम्रो म्याक्सिमम भ्यालु हुन्छ त्यो लेन्थ हामीले प्रोभाइड गर्नुपर्छ है अब हाम्रो फर्स्टमा के आयो रेट अफ चेन्ज अफ सेन्ट्रिफ्युगल एक्सक्लरेसन भनेपछि रेट अफ चेन्ज अफ सेन्ट्रिफ्युगल एक्सक्लरेसनको रेट अफ चेन्जले गर्दा हामीले पनि तपाईको के हुन्छ त्यो तपाईको लेन्थको फर्मुला के हुन्छ लेन्थ अफ द ट्रान्जिसन कर्व भनेको के हुन्छ हाम्रो VQ बाइ CR VQ यहाँ V भनेको मिटर पर सेकेन्डमा छ है अब यसमा हामीले C भनेको भ्यालु के हुन्छ 80/75 प्लस V यसमा V भनेको kmph मा छ है किलोमिटर पर आवर यो भ्यालु तपाईले राखेर C निकाल्नु पर्यो है C निकालिसकेपछि यदि हाम्रो भ्यालु तपाईको C 0.5 र 0.8 को बीचमा आउनु पर्यो है C को भ्यालु त्यो भ्यालु हाम्रो के गर्यो यसमा सब्स्टिट्युट गर्नुपर्छ हाम्रो किलोमिटर पर आवर V राख्यो भने हाम्रो फर्मुला के हुन्छ LS = 0.0215 VQ/CR भनेपछि यो भ्यालु तपाईले यहाँ सब्स्टिट्युट गरेर हामीले लेन्थ अफ द ट्रान्जिसन कर्व एउटा तपाईको आयो है यो भनेको के हो रेट अफ चेन्ज अफ सेन्ट्रिफ्युगल एक्सक्लरेसनले गर्दा एउटा लेन्थ अफ तपाईको ट्रान्जिसन कर्व यहाँबाट आउँछ त्यसपछि तपाईको अर्को कन्डिसनमा हाम्रो के हुन्छ भनेपछि रेट अफ इन्ट्रोडक्सन अफ सुपर एलिभेसन भनेपछि सुपर एलिभेसन तपाईको इंट्रोड्यूस गर्नेले तपाईको के हुन्छ ट्रान्जिसन कर्वको भ्यालु अर्को आउँछ लेन्थ अफ ट्रान्जिसन कर्व तपाईको के हुन्छ त्यसमा त्यसको फर्मुला के हुन्छ LS = EN/2 यसमा E भनेको के हो रेट अफ सुपर एलिभेसन इन्टु विड्थ अफ द कर्व है यो दुईटा तपाईले मल्टिप्लाई गर्नुभयो भने हाम्रो E को भ्यालु आउँछ भनेपछि यसलाई हामीले यो पनि लेख्न सक्छौं E क्यापिटल E भनेको E * W + W हो यो भनेको तपाईको यो भनेको टोटल लेन्थ अफ द टोटल विड्थ अफ द कर्व भनेपछि W भनेको विड्थ अफ द कर्व र W भनेको एक्स्ट्रा वाइडनिङ जुन हामीले प्रोभाइड गरिराछौं है यो भनेको तपाईको एक्स्ट्रा वाइडनिङ कर्वमा हामीले मैले पहिले भनेथे एक्स्ट्रा वाइडनिङ तपाईको कर्वमा तपाईको प्रोभाइड गर्नुपर्छ र त्यो स्ट्रेट पाथको जुन विड्थ हुन्छ र त्यो एक्स्ट्रा वाइडनिङ तपाईको जोडेपछि हाम्रो के हुन्छ विड्थ अफ द रोड एट कर्व आउँछ तपाईको यो गर्दा र यो इन्टु यो भनेको तपाईको क्यापिटल E भनेपछि हाम्रो अर्को के लेख्न सक्छौं स्मल e इन्टु n इन्टु W + WE/2 यो हाम्रो एउटा फर्मुला आयो त्यसपछि इफ द पेमेन्ट इज रोटेटेड अबाउट इनर एज त्यो भन्या छ भने कन्डिसनमा हामीले के गर्नु पर्यो भनेपछि /2 हटाउनु पर्यो है भनेपछि LS = E * n W + WE हाम्रो फर्मुला हुन जान्छ है लेन्थ अफ द ट्रान्जिसन कर्व एउटा लेन्थ यहाँबाट आयो है सेकेन्ड केसबाट त्यसपछि हाम्रो थर्डमा के आयो बाइ इम्पेरिकल फर्मुला यो भनेको तपाईको IRC ले तपाईको एउटा इम्पेरिकल फर्मुला तपाईको दिएको छ त्यो भनेको तपाईको प्लेन एन्ड रोलिङ टेरेनको लागि एउटा फर्मुला दिएको छ र अर्को तपाईको माउन्टेनस एन्ड स्टिप टेरेनको लागि एउटा फर्मुला दिएको छ त्यो भनेको तपाईको प्लेन एन्ड रोलिङ टेरेनमा हाम्रो kmph यदि v मा राखिराछ भने हाम्रो फर्मुला के हुन्छ तपाईको LS = 2.7 v²/r है यो v भनेको तपाईको किलोमिटर पर आवर मा हुनु पर्यो है r भनेको रेडियस मिटरमै हुनु पर्यो है यो एउटा फर्मुला भयो त्यस यो कसको लागि भयो प्लेन एन्ड रोलिङ टेरेनको लागि भयो त्यसपछि हाम्रो अर्को फर्मुला के छ LS = v²/r यो के को लागि भयो तपाईको माउन्टेनस एन्ड स्टिप टेरेनको लागि यो फर्मुला भयो अब तपाईले यो तीनटै केसबाट तपाईको लेन्थ अफ द ट्रान्जिसन कर्व तपाईले निकाल्नुस् यो तीनटै केसबाट तपाईको लेन्थ अफ द ट्रान्जिसन कर्व निकाल्नुस् र जुन हाम्रो म्याक्सिमम भ्यालु जुन आउँछ त्यो हाम्रो के हुन्छ एक्चुअल लेन्थ अफ द ट्रान्जिसन कर्व हुन्छ किनभने जति धेरै हाम्रो लेन्थ अफ ट्रान्जिसन कर्व राख्छौं त्यति हाम्रो सेफ्टी कन्डिसन राम्रो हुन्छ किनभने कर्वमा हामीले ट्रान्जिसन कर्व तपाईको मैले पहिले भनेथे रेडियस तपाईको इन्फिनिटी देखि r र फेरि r देखि इन्फिनिटी मा लग्नु पर्ने हुन्छ है त्यसको लागि तपाईको ट्रान्जिसन विड्थ जति तपाईको लेन्थ जति बढी हुन जान्छ त्यति हाम्रो सेफ्टी कन्डिसन राम्रो हुन जान्छ ड्राइभिङ कन्डिसनको लागि रोडको पनि सेफ्टी कन्डिसन तपाईको राम्रो हुन जान्छ त्यही भएर यो तीनटा कन्डिसनमा जुन म्याक्सिमम भ्यालु आयो त्यो तपाईले लिनु पर्यो न्युमेरिकलमा पनि तपाईको लेन्थ अफ ट्रान्जिसन कर्व सोधिराछ भने यो तीनटा केसबाट तपाईले निकाल्नुस् र जुन म्याक्सिमम भ्यालु आउँछ त्यो तपाईले एडप्ट गर्नु पर्यो है ल अब हामी आउँ नेक्स्ट टपिक हाम्रो के छ भनेपछि सेटब्याक डिस्टेन्स है अब सेटब्याक डिस्टेन्स हामीले के बुझ्नु पर्यो भनेपछि सेटब्याक डिस्टेन्स भनेको के हो द डिस्टेन्स रिक्वायर्ड फ्रम द सेन्टर लाइन अफ द होरिजोन्टल कर्व to an obstruction on the inner side of the curve to provide adequate side distance at horizontal curve is known as setback distance or clearance distance भनेपछि डेफिनेसनले के भन्न खोजिरहेछ भनेपछि कुनै पनि एउटा सेन्टर लाइन अफ कर्व छ भनेपछि है
त्यो कर्भको इनर एजपट्टि यो भनेको हाम्रो के भयो आउटर एज है, कुनै पनि कर्भको आउटर एज भयो, यो भनेको हाम्रो जतातिर यो कर्भ फर्किरहेछ त्यो भनेको हाम्रो के भयो इनर एज है। भनेपछि कुनै एउटा अब्स्ट्रक्सन छ भने है, कुनै एउटा अब्स्ट्रक्सन छ भने है त्यो बीचको क्लियरेन्सले हामी के भन्छौँ सेटब्याक डिस्टेन्स, सेटब्याक डिस्टेन्सले हामी m ले पनि डिनोट गर्छौँ है। यो सेन्टर लाइनदेखि हाम्रो यहाँसम्मको जुन क्लियरेन्स डिस्टेन्स छ, किनभने यो तपाईको अब्स्ट्रक्सनले के गर्छ तपाईको साइड डिस्टेन्सलाई पनि इफेक्ट गर्छ, किनभने यो जति नजिक भयो अब्स्ट्रक्सन त्यति तपाईको साइड डिस्टेन्स पनि घट्न जान्छ, यो जति टाढा भयो त्यति तपाईको साइड डिस्टेन्स पनि तपाईको देख्ने। अब यहाँबाट तपाईले कुनै एउटा ड्राइभरले देखिरहेछ भने यो अब्स्ट्रक्सनले गर्दा तपाईको यताको देखिदैन यो पार्ट, भनेपछि तपाईको यो जति टाढा भयो त्यति तपाईको के हुन्छ, यो अब्स्ट्रक्सन जति टाढा भयो त्यति सेटब्याक जति क्लियरेन्स जति बढी भयो त्यति तपाईको साइड डिस्टेन्स पनि बढ्छ है। त्यो ड्राइभरको भिजिबिलिटी पनि तपाईको साइड डिस्टेन्सको लागि राम्रो हुन्छ है। त्यो अब्स्ट्रक्सन जति टाढा भयो त्यो भनेको हाम्रो यो बीचको जुन अब्स्ट्रक्सनदेखि जुन हाम्रो सेन्टर लाइनको देखिको जुन डिस्टेन्स हुन्छ हामीले के भन्छौँ त्यसलाई सेटब्याक डिस्टेन्स भन्छौँ र त्यसलाई हामीले क्लियरेन्स डिस्टेन्स पनि भन्छौँ। यति तपाईको सेटब्याक डिस्टेन्स भनेको बुझ्नु पर्यो। अब हामीले सेटब्याक डिस्टेन्स भनेर कसरी निकाल्छौँ त्यो मैले एउटा डाइरेक्ट तपाईको फर्मुला अहिले म भनौँला। अब मैले सेटब्याक डिस्टेन्सको तपाईले डेफिनेसन मैले बुझाएको थिएँ। अब हाम्रो सेटब्याक डिस्टेन्स निकाल्नलाई दुईटा कन्डिसन छ हाम्रो, एउटा चाहिँ केस 1 मा के छ इफ लेन्थ अफ द कर्भ इज लेस देन साइड डिस्टेन्स, अर्को केसमा हाम्रो के छ इफ लेन्थ अफ द कर्भ इज, एउटामा हाम्रो लेन्थ अफ द इफ लेन्थ अफ द कर्भ इज मोर देन साइड डिस्टेन्स, अर्कोमा हाम्रो के छ इफ लेन्थ अफ द कर्भ इज लेस देन साइड डिस्टेन्स। अब मैले डेफिनेसनमै भनेको थिएँ तपाईको कुनै एउटा तपाईको सेन्टर लाइन छ कुनै एउटा कर्भको भनेपछि कुनै एउटा अब्स्ट्रक्सन छ भनेपछि त्यहाँसम्मको तपाईको परपेन्डिकुलर डिस्टेन्सलाई हामी के भन्छौँ सेटब्याक डिस्टेन्स है। अब हाम्रो फर्स्ट केसमा इफ लेन्थ अफ द कर्भ इज मोर देन साइड डिस्टेन्स भनेपछि जुन हाम्रो लेन्थ अफ द कर्भ छ त्यो यदि मोर देन साइड डिस्टेन्स छ, जस्तो हाम्रो साइड डिस्टेन्स जति हाम्रो छ लेन्थ अफ द साइड डिस्टेन्स, यदि लेन्थ अफ द कर्भ हाम्रो बढी छ भनेपछि हाम्रो के हुन्छ सेटब्याक डिस्टेन्स इक्वल टु r माइनस r cos अल्फा बाई 2। अब फर मल्टिलेन भनेपछि एउटाभन्दा दुई बढी लेन छ भने त्यसको लागि के हुन्छ सेन्टर लाइन एउटा हुन्छ, त्यसपछि सेन्टर लाइन अफ इनर एज भनेको एउटा हुन्छ है। त्यहाँ हाम्रो के हुन्छ तपाईको मल्टिलेनको लागि यस्तो हुन जान्छ, त्यसमा हाम्रो के एंगललाई अल्फा बाई 2 मानेपछि हाम्रो के हुन्छ डाइरेक्ट फर्मुला m डैश इक्वल टु r माइनस d, d भनेको यो दुईटा बीचको सेन्टर लाइनको बीचको डिस्टेन्स cos 180 इन्टु s भनेको हाम्रो के भयो साइड डिस्टेन्स बाई 2 पाई r माइनस d। यो फर्मुला तपाईले याद राख्नु पर्यो है। त्यसैगरी हाम्रो केस बी मा के छ इफ लेन्थ अफ द कर्भ इज लेस देन साइड डिस्टेन्स छ भने हाम्रो के हुन जान्छ m डैश इक्वल टु r माइनस d cos अल्फा डैश बाई 2 प्लस s माइनस lc बाई 2 sin अल्फा डैश बाई 2। यो तपाईले डेरिभेसन यसको गर्नुभन्दा पनि यसको न्युमेरिकल आउन सक्छ है। यो न्युमेरिकलमा मैले तपाईको फिगर बनाएर यो राम्ररी बुझाउने छु है। यो तपाईको फर्मुला मात्र याद राख्नु पर्यो। केस दुईटा केसको लागि तपाईले इफ लेन्थ अफ द कर्भ इज मोर देन साइड डिस्टेन्स, अर्को तपाईको लेन्थ अफ द कर्भ लेस देन साइड डिस्टेन्स छ भने हाम्रो दुईटा फर्मुला यो याद राख्नु पर्यो। न्युमेरिकलमा यसको हामीले डिटेलमा गर्नेछौँ सेटब्याक डिस्टेन्स। अब हामी पढौँ क्याम्बरको बारेमा। मैले एलिमेन्ट्स अफ क्रस सेक्सन अफ हाइवेमै मैले क्याम्बरको बारेमा धेरै कुरा भनिसकेका थिएँ है। त्यसपछि तपाईको एनआरएस 2070 को पनि तपाईको स्पेसिफिकेसनहरु लेख्दामा पनि मैले क्याम्बरको कुनमा कति पर्सेन्टेज क्याम्बर हुन्छ त्यो पनि मैले भनिसकेका थिएँ है। भनिसकेपछि तपाईले क्याम्बर भनेको हामीले के बुझ्नु पर्यो भनेपछि इट इज द क्रस स्लोप प्रोवाइडेड टु रेज द मिडल अफ द रोड सर्फेस इन द ट्रान्सभर्स डाइरेक्सन टु ड्रेन अफ द वाटर फ्रम द रोड सर्फेस। भनेपछि कुनै पनि रोडमा हामीले वाटर ड्रेन गर्नको लागि जुन मिडल पोर्सन हामीले रेज गर्छौं नि त्यो भनेको के हो क्याम्बर हो। अब क्याम्बर हामीले कस्तो प्रोवाइड गरे हुन्छौं भनेपछि है यो भनेको तपाईको रेज्ड पोर्सन, रेज्ड पोर्सन हामीले जहिले पनि तपाईको सेन्टरमा रेज्ड पोर्सन हुन्छ। त्यसपछि हाम्रो यो तपाईको अलिकति लो लेभलमा हुन्छ है र यो दुईटाको लेभल तपाईको सेम हुन्छ है, लो लेभल है। यो तपाईको कस्तो हुन्छ यो तपाईको रेस्ट पोर्सन भयो। अब यहाँबाट तपाईको वाटर ड्रेन भएर है हाम्रो केमा जान्छ यहाँ तपाईको ठ्याक्क हाम्रो के हुन्छ ड्रेनमा गएर पानी है
तपाईको लङ्गिट्युडनल ड्रेन यहाँ हामीले प्रोभाइड गरेका हुन्छौँ है। यहाँबाट वाटर ड्रेन भएर तपाईको लङ्गिट्युडनल ड्रेनबाट तपाईको कल्भर्टमा हामीले त्यो वाटर फाल्छौँ है। त्यो भनेको के हो, हामीले क्याम्बर किन प्रोभाइड गर्छौँ भनेपछि इन अर्डर टु ड्रेन द वाटर फ्रम द रोड सर्फेस है। यो तपाईले बुझ्नुभयो। अब हामीले मैले पहिला पनि यो भनेको थिएँ, फेरि मैले भनिदिरहेको छु, सिमेन्ट कन्क्रिटमा हाम्रो कस्तो हुन्छ तपाईको 1.5 to 2% क्याम्बर हुन्छ है। त्यसपछि हाम्रो बिटुमिनसमा कति हुन्छ, म्याक्सिमम 2.5% क्याम्बर हुन्छ। त्यसपछि हाम्रो ग्राभल रोडमा कति, म्याक्सिमम 4%। यो जति पनि मैले भ्यालु लेखेको छु यो तपाईको के हो, यो म्याक्सिमम भ्यालु हो। योभन्दा एक्सिड गर्न मिल्दैन, तपाईको योभन्दा घटाउन चाहिँ मिल्छ तर एक्सिड गर्न मिल्दैन, किनभने पानी तपाईको लो पर्सेन्टेजमा पनि फ्लो हुन जान्छ। तर तपाईले धेरै पर्सेन्टेज क्याम्बर प्रोभाइड गर्नुभयो भने तपाईको ड्राइभिङ कन्डिसन तपाईको त्यतिको सेफ हुँदैन। त्यही भएर हामीले क्याम्बरको पर्सेन्टेज तपाईको स्पेसिफाइड पर्सेन्टेज भन्दा धेरै प्रोभाइड गर्नु हुन्न है। त्यसपछि तपाईको ग्राभलको म्याक्सिमम 4% र अर्थनको 5% म्याक्सिमम। यो तपाईको भ्यालु म्याक्सिमम भ्यालुजहरु हो। त्यसपछि हाम्रो टाइप्स अफ क्याम्बर के हुन्छ तपाईको, एउटा स्ट्रेट लाइन क्याम्बर। स्ट्रेट लाइन क्याम्बर भनेको तपाईको स्ट्रेट, यो जुन हाम्रो पार्ट हुन्छ के हुन्छ, स्ट्रेट हुन्छ है। त्यो भनेको के हो, स्ट्रेट लाइन क्याम्बर हो। त्यसपछि हाम्रो प्याराबोलिक क्याम्बर। प्याराबोलिक क्याम्बर भनेको हाम्रो यो पार्ट के हुन्छ, यो प्याराबोलिक हुन्छ है। यताबाट पनि प्याराबोलिक टाइपको हुन्छ है। कम्पोजिट क्याम्बर भनेको स्ट्रेट र प्याराबोलिक मिक्स भएको तपाईको के हुन्छ, यो तपाईको कम्पोजिट क्याम्बर हुने भयो। अब यो त क्याम्बरको बारेमा तपाईले बुझ्नुभयो। तर धेरैले मलाई एउटा कुरो के सोध्यो भनेपछि हामीले त क्याम्बरको पर्सेन्टेज थाहा पायौं, तर यो फिल्डमा हामीले क्याम्बरको पर्सेन्टेज है कसरी क्याल्कुलेट गर्ने है भनेपछि धेरै त्यो क्वेशन आइरहेको गर्नेले गर्दा म तपाईको अब फिल्डमा हामीले रोड कन्स्ट्रक्सन गराउने बेला है हाम्रो हातमा डिजाइन सिट छ, तर हामीले त्यो फिल्डमा त्यो पर्सेन्टेज अफ क्याम्बर कसरी दिन लाउने, त्यो लेभल कसरी दिन लाउने भनेपछि म तपाईलाई आज भन्ने छु है। हाम्रो कुनै पनि डिजाइनमा हाम्रो के हुन्छ, तपाईको सेन्टर लाइन दिएको हुन्छ है। रोडको सेन्टर लाइन हाम्रो प्रोभाइडेड हुन्छ। कुनै पनि ड्राइङमा हाम्रो सेन्टर लाइन प्रोभाइडेड हुन्छ र सेन्टर लाइनको लेभल पनि तपाईलाई थाहा हुन्छ है। सेन्टर लाइनको लेभल पनि तपाईलाई थाहा हुन्छ भनेपछि तपाईले कुनै पनि एउटा है कुनै पनि तपाईको तपाईको सेन्टर लाइनको लेभल तपाईको डिजाइन सिटमा हाम्रो लेभल के हुन्छ, नोन हुन्छ। यो भनेको नोन लेभल भयो है। यो तपाईको नोन छैन भने पनि कुनै पनि एउटा रिफरेन्स तपाईको प्वाइन्ट तपाईको तोक्या हुन्छ। त्यो रिफरेन्स प्वाइन्टको लेभल तपाईले थाहा हुन्छ है। त्यो रिफरेन्स प्वाइन्टबाट एउटा कुनै तपाईको नोन लेभल तपाईले निकाल्न सक्नुहुन्छ, कि त तपाईको सेन्टर लाइनको लेभल नभए तपाईको एजको लेभल निकाल्न सक्नुहुन्छ। ल मानौँ हामीले यो एउटा लेभल कुनै तपाईको सेन्टर लाइनको लेभल नोन छ र यो अननोन लेभल छ, तपाईको अननोन लेभल है। यो तपाईको अननोन लेभल छ भनेपछि हामीले यहाँ क्याम्बर कसरी प्रोभाइड गर्छौं। अब मानौँ हामीले बिटुमिनस रोड बनाइराछौं भने बिटुमिनस रोड हामीले बनाइराछौं भने हाम्रो म्याक्सिमम पर्सेन्टेज कति हुन्छ, 2.5% है। एनआरएस 2017 ले दिएको हामीले के हो, बिटुमिनस रोडको लागि म्याक्सिमम क्याम्बर पर्सेन्टेज कति हुन्छ, 2.5%। यो भनेको के हो, 0.025 है। डेसिमलमा कन्भर्ट गर्दा यो भनेको यति भयो भनेपछि हामीले यो लेभल नोन छ भनेपछि यो लेभल तपाईले मानौं 105 कुनै एउटा लेभल मानौं है। कुनै एउटा रेफरेन्सबाट तपाईको अब यसलाई मैले के मान्छु भनेपछि यो x मानौं र यो त के मानौं भनेपछि y। भनेपछि हाम्रो x नोन छ र y अननोन छ है। यो लेभल नोन छ र यो अननोन छ भनेपछि हामीले र यो तपाईको टोटल विड्थ अफ द पेभमेन्ट तपाईको अब कति राख्ने, मैले पहिले भनेको थिएँ सिंगल लेनको छ भने 3.75 मिटर हुन्छ, डबल लेनको छ भने 7 मिटरको हुन्छ। त्यसपछि मल्टिपल लेन छ भने तपाईको n इन्टु तपाईको 3.5 हुन जान्छ है। भनेपछि हामीले डबल लेनको यदि कुनै लिइराछौं भने डबल लेनको
रोड लिइरहेछौँ भने हामी कति हुन्छ 7 मिटर है। यो तपाईको कुनै कुनैमा 11 मिटर पनि हुन्छ, कुनै कुनैमा अब 15 मिटर पनि हुन्छ, तर हामीले के मानौँ 7 मिटरको हामीले रोड डिजाइन गरिरहेछौँ भनेपछि हाम्रो के हुन्छ यो डिस्टेन्स हाम्रो कति हुने भयो 3.5 मिटर है। भनेपछि हाम्रो डिस्टेन्स फ्रम एज अफ पेभमेन्ट टु सेन्टर लाइन हाम्रो कति हुने भयो 3.5 मिटर। भनेपछि हामीले क्याम्बर पर्सेन्टेज कसरी निकाल्छौँ भनेपछि क्याम्बर पर्सेन्टको हाम्रो फर्मुला छ क्याम्बर इक्वल टु है यो भनेपछि हाम्रो यो लेभल है y माइनस x। यो लेभल जहिले पनि बढी हुन्छ किनभने यो डाउन पार्ट छ, डाउन पार्टमा तपाईको यो डाउन छ, डाउनमा जहिले पनि लेभल के हुन्छ ग्रेटर हुन्छ र अपमा जहिले पनि लेभल कम हुन्छ है। भनेपछि त्यही भएर मैले y माइनस x गरे हो। यो लेभल यसमा बढी हुन्छ तपाईको लेभल चेक गर्दा लेभल मेसिनले तपाईको है र यो लेभल तपाईको के हुन्छ कम हुन्छ भनेपछि त्यही भएर मैले y माइनस x गरे हो। y माइनस x बाई डिस्टेन्स फ्रम एज अफ द पेमेन्ट टु द सेन्टर लाइन भनेको हाम्रो 3.5 हुन्छ र क्याम्बर पर्सेन्ट तपाईले कति प्रोभाइड गर्नुपर्ने छ 0.025 भनेपछि हाम्रो के हुन्छ y माइनस x बाई 3.5। यसमा के गर्न सक्छौं भनेपछि y माइनस x इक्वल टु 0.025 इन्टु 3.5 है। y इक्वल टु के हुन जान्छ y इक्वल टु 0.025 इन्टु 3.5 प्लस x। अब यति गर्दा तपाईको y को लेभल आउने भयो यो हेर्नुस् 0.025 इन्टु 3.5 प्लस x है। y माइनस x बाई 3.5 गरेर हाम्रो कति आउनु पर्यो यति पर्सेन्टेज आउनु पर्यो है। यो पर्सेन्ट अब यो इन्टु यो गरेर हाम्रो y माइनस x हुनु पर्यो भनेपछि y इक्वल टु हाम्रो कति हुनु पर्यो दिस प्लस x गरेर हाम्रो x को भ्यालु तपाईको नोन छ भनेपछि हाम्रो y को भ्यालु आउने भयो। यो y जति आउँछ हामीले त्यो लेभल यहाँ प्रोभाइड गर्नु पर्यो। हामीले रोडको तपाईको लेभल दिन जाँदा तपाईको क्याम्बर 2.5 राखेर हामीले रोडको लेभल दिन जाँदा हामीले यो फर्मुलाबाट y को लेभल निकाल्छौं र त्यहाँ त्यति लेभल हामीले दिन्छौं है। भनेपछि तपाईको यो फर्मुला तपाईको कुनै पनि क्याम्बरको स्लोप दिनु भन्दा पहिला हामीले यो कन्डिसन बुझ्न एकदम जरुरी हुन्छ। यो साइट कन्डिसन बुझ्न एकदम जरुरी हुन्छ। साइटमा हामीले काम गर्नु भन्दा पहिला यो कुरा हामीले बुझ्न जरुरी हुन्छ है। ल आजको लागि हामी यति राखौं। अर्को भिडियोमा हामी न्यूमेरिकल गरौँला किनभने अब हामी सेकेन्ड च्याप्टरको थ्योरी पार्ट लगभग हामीले सकाइसक्यौं। अब न्यूमेरिकल पार्ट बाँकी रह्यो। यसमा न्यूमेरिकल एकदम इम्पोर्टेन्ट छ है यो च्याप्टरको। यो च्याप्टर अलि लेन्दी पनि थियो है। अरु च्याप्टर तपाईको यत्रो टाइम लाग्दैन, अलि थोरै टाइम नै लाग्न सक्छ तर यो च्याप्टर अलि लेन्दी नै थियो। त्यही भएर यसको 2-3टा भिडियोमा हामीले सकायौं। अब अर्को भिडियोमा मैले न्यूमेरिकलको तपाईको सोलुसनहरु गरौँला है। डिफरेन्ट टाइप्स अफ न्यूमेरिकलहरु तपाईको जुन सोधिराछ लोकसेवामा र अर्को तपाईको युनिभर्सिटीको एक्जाम्सहरुमा जुन क्वेशनहरु आइरहेको छ त्यो क्वेशनहरु हामी सल्भ गरौँला। आजको लागि यतिकै राखौँ ल। धन्यवाद, नमस्कार।